नमस्कार। यहाँहरुलाई वाचा गरे अनुसार आज मैले पुनः उद्घोषण सम्बन्धी अर्को भिडियो दिएर उपस्थित भएको छु। यहाँहरुले पहिलो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला र यो के कारणले पनि आवश्यकता छ उद्घोषण गर्दा शुद्ध भाषाको प्रयोग गर्नु र उद्घोषणको प्रोटोकल पालना गरेर कार्यक्रम सञ्चालन गर्नु भन्ने जानकारी पाउनुहुनेछ। र हामीले मन्तव्य या उद्घोषणका लागि हामीलाई जानकारी आउँछ बोल्नुपर्ने अनि हामीलाई डर लाग्न थाल्छ। बोल्नु अघि किन डर लाग्छ त? बोल्नु छ भने किन डर लाग्छ? अघिल्लै दिनदेखि डर लाग्न थाल्छ। कारण छ ला बिग्रिन्छ होला, धेरै मान्छे हुन्छन् होला, मभन्दा जान्ने मान्छे हुन्छन् होला, राम्रोसँग तयारी नगरेर बोल्ने कुराहरू नभएर अरूभन्दा आफूलाई कमजोर ठानेर बिग्रेला कि भन्ने डरले र बोल्नुपर्ने विषयमा अध्ययनसहितको गजबको तयारी अनि पूर्व अभ्यास नभएर पनि हामीलाई डर लाग्ने गर्दछ। अमेरिकी पूर्व राष्ट्रपति रुजवेल्टले भनेका छन्, तपाईँले डर बाहेक कसैसँग डराउनु पर्दैन, किनभने डरको अस्तित्व नै छैन। जुन चिजको अस्तित्व नै छैन त्यसँग किन डराउने? डरसँग चाहिँ किन डराउने? त्यो डर नआओस् आफूतिर भनेर डराउने। डराउनुको अर्थ डरलाई आफूमा प्रवेश गर्न नदिने भन्ने नै हो। डर भन्ने कुरो आफैले सिर्जना गरेको, आफूभित्र उत्पन्न गरेको एउटा नकारात्मक विचार मात्रै हो। डरहरू केही पनि होइन। होइन भने सम्झिनुहोस् त, रातको समयमा कतै गइरहनु भएको हुन्छ अथवा घरकै कोठाको आसपास काहीँ कतै सर्प देख्नुहुन्छ, डराउनुहुन्छ, चिच्याउनुहुन्छ, लाठी लिएर आउनुहुन्छ, तर एकछिनपछि त्यहाँ बत्ती बाल्नुहुन्छ अथवा टर्च लिएर आउनुहुन्छ र यसो हेर्नुहुन्छ, सर्प त होइन रहेछ, डोरी पो रहेछ। अब तपाईँलाई डर लाग्छ, लाज लाग्छ, म अघि त बेकार डराएछु भनेर। यस्तै हो, बोल्ने बेलाको डर पनि यही हो। म आफू बोल्न सक्छु भन्ने वास्तविकता थाहा नपाएर अथवा डर भन्ने चिजै छैन भन्ने जब तपाईँले थाहा पाउनुहुन्छ, जब म बोल्न सक्छु भन्ने थाहा पाउनुहुन्छ, तपाईँको डर हराउँछ। जब तयारी गर्नुहुन्छ डर हराउँछ। तपाईँको आँट नै त्यो डरको अँध्यारोबाट निस्किने प्रमुख उपाय हो कि? तपाईँको तयारी नै प्रमुख उपाय हो डरलाई हटाउने। अब अमेरिकी दार्शनिक अथवा निबन्धकार राल्फ वाल्डो इमर्सनले के भनेका रहेछन् भने, जे गर्न डर लाग्छ त्यही गर। हेर्नुहोस् है कति सरल छ। बोल्न डर लाग्छ नि, बोलिरहौ, आज बोल, भोलि बोल, पर्सि बोल, अभ्यास गर, बोल्ने कुराहरू पढ स्क्रिप्ट तयार गर, होइन म अगाडि उभिएर बोल, बोलिरहौ, अभ्यास गरिरहौ। जस्तै कसैलाई चाहिँ लिफ्टमा चढ्न डर लाग्छ, रुख चढ्न डर लाग्छ, पटक पटक त्यो अभ्यास गरेपछि आत्मविश्वास बढ्छ अनि डर त हराइहाल्यो, डरको त त्यसै मृत्यु भइहाल्यो। यसलाई पनि हामीले नबिर्सौँ। सडकमा हेर्नुहोस् है, हिँड्दा सवारी साधनले ठक्कर देला कि भन्ने डर, भिरमा जाँदा लडिएला कि भन्ने डर, पौडी खेल्दा डुबिएला कि भन्ने डर, यो डर स्वाभाविक हो, सामान्य हो। सडकमा हिँड्दाखेरि गाडीले किस्ला कि भन्ने जुन डर हुन्छ त्यसले दुर्घटनाबाट बचाउँछ, तर म बोल्न सक्दिनँ होला भनेर डराउँदाखेरि चाहिँ दुर्घटनामा परिन्छ, किनभने बोल्न सकिँदैन, चाहेको कुरा गर्न सकिँदैन। सिकेर, अभ्यास गरेर, जानेर, पूर्व तयारी गरेर जब बोलिन्छ डर लाग्दैन। त्यस्तै हो, पौडी खेल्न डुबिएला कि भन्ने डर हुन्छ, एउटा प्रशिक्षक सहित सिक्यो भने फेरि के को डर? यही हो डर हटाउने कुरा। र अर्को अटो सजेसन, आत्मसुझाव, डाक्टर जोसेफ मर्फीले भनेका छन्, तपाईँ सकारात्मक सोच्नुहोस्, सकारात्मक गर्नुहोस्, सकारात्मक परिणाम आउँछ, नकारात्मक सोच्नुहोस्, नकारात्मक गर्नुहुन्छ, नकारात्मक परिणाम आउँछ। म गर्न सक्छु, म बोल्न सक्छु भन्ने जब तपाईँ सोच्नुहुन्छ अनि त्यसलाई विश्वास गर्नुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ। जब म गर्न सक्छु भनेपछि अभ्यास गर्नुहुन्छ नि त गर्नका लागि, अनि आफूमाथि विश्वास गर्नुहुन्छ नि त। जब गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ, किनभने म बोल्छु, म बोल्न सक्छु, म मान्छेको हितका लागि बोल्छु, मान्छेलाई मनपर्ने कुरा बोल्छु, अरूलाई खुसी पार्नका लागि बोल्छु, अरू खुसी हुने बोल्छु र म आफू पनि खुसी हुन्छु भन्ने जब कल्पना गर्नुहुन्छ नि अनि अभ्यास गर्नुहुन्छ नि, आफूले बोल्ने कुरा सम्झेर कल्पना गरेर बोलेको कल्पना गरेर तपाईँ रमाउनुहुन्छ नि, तपाईँले नसकेर कसले बोल्छ?
तपाईँ बोल्दा जति खुसी भएर बोल्नुहुन्छ, जति रमाएर बोल्नुहुन्छ, जति आत्मविश्वास सहित बोल्नुहुन्छ, त्यो जस्ताको तस्तै अरूलाई दिनुहुन्छ, तपाईँबाट अरू खुसी हुन्छन्, खुसी हुन सक्छ। एउटा उदाहरण दिन्छु, अहिले कोरोनाको त्रासदी छ, ला मलाई कोरोना लाग्छ होला डराइरहनुहुन्छ, कारणवश लाग्यो पनि तपाईँको कामको कारणले, ला मरिन्छ होला, गाह्रो हुन्छ होला, गाह्रो नै हुन्छ, तपाईँ त्यही सोचिरहनु भएको छ, तपाईँ आफै आत्मबल घटाइरहनु भएको हुन्छ। र जो मानिस सोचिरहेको छ म सजग छु, सजग भइरहेको छु, मलाई के हुन्छ लाग्दैन, म सजग छु नि त, सावधानी अप्नाएको छु नि त, लागिहाल्यो, मेरो आत्मबल बलियो छ, लागेका सबै मान्छे कहाँ मरेका छन् र नेपालमा त 1% पनि मरेका छैन, मलाई पनि केही हुँदैन, आत्मबल बलियो बनाउनुहुन्छ मान्छेहरू बाँच्न सफल भएका छन्। तपाईँले डाक्टर बसन्त पन्तको न्युरोसर्जन उहाँको एउटा अन्तर्वार्ता हेर्नुभयो भने उहाँले भन्नुभएको छ, दुईजना एकै किसिमका बिरामीहरू अस्पतालमा आउँछन्, एकजना जोसँग पैसा हुँदैन आत्मबलसहित आउँछन् म बाँच्छु भनेर, ऊ जसरी पनि बाँच्छन्, अर्को त्यही अवस्थाको बिरामी जोसँग पैसा छ जति पनि खर्च गर्न सक्छन् तर उसको आत्मबल कमजोर छ, म मर्छु होला, म मर्छु, म बाँच्दिनँ, जति खर्च गरे पनि तिनी बाँच्दैनन्। यस यही हो बोल्ने कुरा पनि, म सक्छु किनभने म सक्नका लागि तयारी गर्छु भन्नुहुन्छ, गर्नुहुन्छ, बोल्नुहुन्छ, आ म सक्दिनँ होला यो कारणले त्यो कारणले यो त्यो अनेक आफूलाई कमजोर बनाउने बहानाहरू सिर्जना गर्नुहुन्छ, सक्नुहुन्न, तपाईँ आफै हो बाधक सफलताको। र अन्त्यमा फेरि यहाँलाई स्मरण गराउँ, तपाईँले गजबले उद्घोषण गर्न अथवा गजबले मन्तव्य दिनका लागि, स्पिच दिनका लागि के हुनु पर्यो, अध्ययन, तपाईँले बोल्ने विषयमा, कार्यक्रम सञ्चालन गर्ने विषयमा गजबले अध्ययन गर्ने, स्क्रिप्ट तयार गर्ने, सिलसिलेवार तयार गर्ने, त्यसपछि अभ्यास गर्ने, पूर्व अभ्यास गर्ने, ऐनामा उभिएर अथवा कोही आफ्नो अगाडि मान्छे राखेर घरको परिवारको साथी राखेर अभ्यास गर्ने र म गर्न सक्छु भनेर आत्मबल बनाउने, अटो सजेसन गर्ने, अनि कल्पना अथवा भिजुअल भन्छ अङ्ग्रेजीमा, आँखा बन्द गरेर आफूले लेखेको स्क्रिप्टमा त्यो मञ्च सम्झेर, मञ्चका मान्छेहरू सम्झेर गजबले कार्यक्रम प्रस्तुत गरेको र त्यहाँबाट तपाईँलाई मजाको ताली आइरहेको कल्पना गर्नुहोस् सर, र कार्यक्रम सञ्चालन गरेको गजबले सुरुवात गर्नुभयो, गजबले इन्डिङ गर्नुभयो, त्यसले पनि तपाईँलाई समर्थन गर्छ, त्यही अनुसार तपाईँ कार्यक्रम गर्न सक्नुहुन्छ। र जब बोल्न जानुहुन्छ नि, म सबैभन्दा जान्ने मान्छे, एमसी हो, म मास्टर अफ सेरेमनी हो भन्ने कुरा सोच्नुहोस्, सबभन्दा जान्नेछु भनेर सोच्नुहोस्, तर जान्नेछु भनेर फेरि अरू कोही जान्दैन भने गलत कुराहरू चाहिँ नबोल्नु होला, सही कुरा बोल्नुहोस्, जान्नेछु भन्ने भावना राखेर बोल्नुहोस्, आफूले बोलेको कुरा अरू कसैलाई थाहा छैन भन्ने सोच राखेर बोल्नुहोस्। र अर्को कुरा, अलिकति डर चाहिँ सबैलाई लाग्छ भन्ने सोच्नु होला, किनभने डरै लागेन भने बिगार्छ, ओभर कन्फिडेन्स भयो भने मान्छेले बिगार्छ, अलिकति डर चाहिँ तपाईँलाई नबिगार्नलाई, राम्रो बनाउनलाई पनि चाहिन्छ, त्यो डर सबैलाई हुन्छ बोल्नु अघि, यो कुरा तपाईँले मनमा लिनु होला। यो अर्को डर लागिरहेछ, छाती ढक्क फुलिरहेको छ भने थाहा नपाइकन आफू बसेको ठाउँमा बीच प्राणायाम भन्छ, हामी छातीले छिटो छिटो छाती धड्कन बढिरहेको हुन्छ, छातीबाट सास प्रश्वास भइरहेको हुन्छ, तर नाभिबाट लामो लामो सास फेरिरह्यौँ केही बेर, लामो लामो सास फेर्यौँ भने नाभिबाट हाम्रो नाभिमा एक खालको ऊर्जा प्राप्त हुन्छ, यो छाती ढुकढुक गरिरहेको छिटो छिटो सास फेरिरहेको अवस्था परिवर्तन हुन्छ, अक्सिजन प्राप्त हुन्छ आवश्यकता अनुसार, त्यसले पनि हाम्रो डर घटाउँछ। र बोल्न थालिसकेपछि तपाईँले एक खालको फर्म्याट टेम्प्लेट पालना गर्ने, मुसुक्क मुस्कुराउने, अथवा बोल्नुभन्दा अगाडि एउटा केही न केही दुई लाइन कविता, गजल, कसैको भनाई उद्धृत गर्ने, बोल्ने, अथवा तपाईँको स्वर राम्रो छ भने दुई लाइन गीत गजल केही गाउने, फुल बुट्टे सारी सपक्य पारी पछ्यौरी मल मलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। नमस्कार, म शम्भु सुस्केरा, मेरो स्थायी घर झापा, अहिले म काठमाडौँमा बसिरहेको छु र म एउटा ट्रेनर, राइटर अनि मोटिभेसनल स्पिकर पनि हो।
जब यसरी परिचय दिइन्छ तपाईँको गीतले मान्छेले गडगडाट ताली दिइसकेका छन् तपाईँको स्वर राम्रो छ भने तपाईँले परिचय दिइसकेपछि तपाईँको अनुहारमा मुस्कान आइसकेको हुनुपर्दछ तपाईँको मुस्कानले अरूलाई पनि मुस्कान नै प्रदान गर्दछ आत्मीयता प्रदान गर्दछ नजिक ल्याउँछ अनि तपाईँले गाएको गीतले ताली पाइसक्नु भएको हुन्छ तपाईँको आत्मविश्वास त्यत्तिकै बढिहाल्छ तपाईँले अभिवादन गर्नुभयो हरेक सम्बन्धहरू अभिवादनबाट सुरु हुन्छन् तपाईँले आफ्नो परिचय दिनुभयो अनि उपस्थित सबैलाई स्वागत गर्ने मञ्चमा अथवा मञ्च बाहिर रहेकालाई त्यस पश्चात तपाईँ कुन कार्यक्रम सञ्चालन गर्न उपस्थित हुनुभएको छ त्यसको महत्त्वबारे जानकारी दिनुहोला त्यसपछि त्यहाँ केही न केही नियमहरू हुन्छन् कार्यक्रमका तपाईँले मोबाइल साइलेन्समा राख्नुहोला मोबाइल रिसिभ गर्नु पऱ्यो भने बाहिर गइदिनु होला र हाम्रो समय चाहिँ यति घन्टाको समय हुनेछ बिचमा यो समयमा खाजा चियाको ब्रेक हुनेछ हामी यति घन्टाभित्रमा कार्यक्रम समापन गर्नेछौँ जब तपाईँ त्यहाँका निश्चित नियमहरू बताउनुहुनेछ के छ जानकारी गराउनुपर्ने कुराहरू नियमहरू तपाईँले बताइसकेपछि तपाईँको कार्यक्रममा उहाँहरू बस्नुहुनेछ तपाईँले चाहिँ खाजाको कुरा पनि गर्नु भएन खाजा हुन्छ कि हुँदैन भोक लागेको छ मान्छे त निस्किन्छ तपाईँ कति घन्टा कार्यक्रम गर्ने हो त्यो जानकारी दिनु भएन धेरै हुने हो कि त्यो थाहा छैन मान्छेलाई हतार छ निस्किन्छ तपाईँले त्यो समय बताउनु भयो भने यति त बस्न सक्छु भनेर बसेको हुन्छ मान्छे अनि जब त्यति यति कुराहरू तपाईँले कार्यक्रममा बताउनुहुन्छ त्यो तपाईँको फिक्स गरिएको हुन्छ सेट गरिएको हुन्छ दिमागमा त्यति कुरा आइसकेको हुन्छ त्यसपछि तपाईँको डर पनि हटेर जान्छ आत्मविश्वास पनि बढ्छ अनि कार्यक्रमको सिलसिला अनुसार तपाईँले कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ तपाईँको डर यसरी हटेर जान्छ मान्छेले हेरिरहेका हुन्छन् जब मञ्च पकाइन्छ सबैले आफूलाई खाउँला जस्तो गरेर हेरिरहेका हुन्छ सबैले आँखा दुदाइरहेका हुन्छन् आफूतिरै ध्यान हुन्छ डर लाग्न सक्छ तर तपाईँले सुरु सुरुमा कार्यक्रम थाल्ने बित्तिकै अलिकति डर कम भइसकेको छैन भने हलको अलिक पर कुनामा भित्तामा हेर्ने अगाडिका मान्छेलाई पछाडिको मान्छेलाई हेरे जस्तो लाग्छ पछाडिको मान्छेले आफैलाई हेरिरहे जस्तो लाग्छ अनि बिस्तारै बिस्तारै आत्मविश्वास बन्दै आउँछ अनि अगाडि सर्दै नजिकका मान्छेहरूसँग आई कन्ट्याक्ट गरेर सबैसँग आई कन्ट्याक्ट गर्दै तपाईँ मुस्कुराएर अनि बोल्न सक्नुहुन्छ तपाईँलाई यो जानकारी राम्रो लाग्यो भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला र उद्घोषण सम्बन्धी बोल्ने कला सम्बन्धी के कुराहरू जानकारी लिन चाहनुहुन्छ कमेन्ट गरिदिनु भयो भने त्यस अनुसारको भिडियो बनाउनु मलाई सजिलो हुन्छ हस् नमस्कार।